मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षाप्रति उद्योगी व्यवसायीहरू रुष्ट। अपेक्षा गरे जस्तो अर्थतन्त्र चलायमान बनाउन नसक्ने दावी, बैंकर्सहरूद्वारा भने स्वागत। मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षालाई पनि शेयर बजारको रातो झण्डा। परिसूचकमा दोहोरो अङ्कको गिरावट, कारोबार रकममा भने केही सुधार। र नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपितहरूलाई थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। अनुसन्धान 4 दिनभित्र सकी प्रतिवेदन पेश गर्न सरकारी वकिलको निर्देशन। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उद्योगी व्यवसायीहरूले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षाले निजी क्षेत्रले अपेक्षा गरे जस्तो अर्थतन्त्र चलायमान बनाउन नसक्ने दावी गरेका छन्। यता बैंकर्सहरूले भने समीक्षाको स्वागत गर्दै बैंकिङ क्षेत्रको सन्तुलन कायम गर्ने बताएका छन्। उद्योगी व्यवसायीहरूले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षाले निजी क्षेत्रले अपेक्षा गरे जस्तो अर्थतन्त्र चलायमान बनाउन नसक्ने दावी गरिरहँदा बैंकर्सहरूले भने स्वागत गर्दै बैंकिङ क्षेत्रको सन्तुलन कायम गर्ने दावी गरेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले वर्तमान अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न मौद्रिक नीतिको समीक्षा पर्याप्त नभएको दावी गर्दै चुनौतीपूर्ण अर्थतन्त्रबाट बाहिर निस्किने अवस्था बन्न नसकेको बताउनुभयो। उहाँले नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कको कर्जामा पुनर्तालिकीकरण र पुनर्संरचनाको सुविधा दिए पनि 5 करोडमा मात्रै सीमित भएको भन्दै त्यो पर्याप्त नभएको गुनासो गर्नुभयो। शुक्रबार राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गर्दै होटल तथा रेस्टुरेन्ट, पशुपन्छी पालन, निर्माण क्षेत्रसँग सम्बन्धित कर्जा र 5 करोडसम्मको अन्य क्षेत्रमा प्रवाह भएको कर्जालाई 2080 असार मसान्तभित्र पुनर्संरचना पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था गरेको छ। तर महासङ्घका अध्यक्ष ढकालले उक्त सुविधा पर्याप्त नभएको बताउनुभयो। उहाँले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षामा महासङ्घले दिएको सुझाव सम्बोधन नभएको भन्दै आगामी मौद्रिक नीतिले र बजेटले सम्बोधन गर्नुपर्ने अडान पनि लिनुभयो। हामीले के भनेको चाहिँ थियौँ भने जस्तो रिसेड्युलको चाहिँ कुरा गरेका थियौँ हामीले। कमसेकम यो अहिलेको यो उसमा असारसम्मलाई चाहिँ भन्नाले हामी चाहिँ भन्नाले तपाईँहरू यो भनेर यो सार्ने भनेर हामीले यो गरेको थियौँ। त्यो गरायो भन्नाले मन्ट्री पोलिसीले त्यो गर्यो। तर त्यो चाहिँ के छ भने जस्तो 5 करोड र लिमिटेड भनेर सर्टेन एरियाहरूमा मात्र चाहिँ दिएको छ। यो पर्याप्त चाहिँ छैन। जस्तो त्यो 5 करोडको चाहिँ भन्दा तल र सर्टेन सेक्टरहरूमा जुन रिफाइनान्सको चाहिँ गरेको छ, जुन चिज चाहिँ हामीहरूले जुन अहिले जुन हाम्रो चाहिँ रिक्वेस्ट थियो त्यो अनुसारको चाहिँ भन्नाले ऊ चाहिँ हुन सकेन। र यसले चाहिँ जुन हाम्रो अहिलेको चाहिँ उसलाई चाहिँ त्यति भन्नाले चाहिँ एक्टिभली चाहिँ भन्नाले जुन भनौँ न हामीले चाहिँ निजी क्षेत्रको चाहिँ अपेक्षा अनुसारको चाहिँ रिजल्ट आउँछ भन्ने कुरा हामीलाई चाहिँ अलिकति लागेको चाहिँ छैन। यता मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षालाई बैंकर्सहरूले भने स्वागत गरेका छन्। बैंकर्सहरूले मौद्रिक नीतिको समीक्षा सकारात्मक आएको बताउँदै बैंकिङ क्षेत्रको सन्तुलन कायम गर्ने प्रतिक्रिया दिएका छन्। नेपाल बैंकर्स सङ्घका अध्यक्ष सुनिल केसीले मौद्रिक नीतिको समीक्षा मार्फत अर्थतन्त्रको चुनौती र समस्या समाधान गर्न कोसिस गरिएको बताउनुभयो। उहाँले मौद्रिक नीतिको समीक्षाले ब्याङ्कको खराब कर्जा बढ्ने, कर्जाको माग कम हुने जस्ता चुनौतीलाई समाधान गर्न विशेष जोड दिएको बताउनुभयो। उहाँले होटल तथा रेस्टुरेन्ट, पशुपन्छी पालन, निर्माण क्षेत्रले दिएको ब्याङ्कको कर्जा पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाउने व्यवस्थाले कर्जा सङ्कलनमा देखिएको समस्यालाई सहज बनाउने बताउनुभयो। उहाँले कर्जा संरचना र पुनर्तालिकीकरण गर्न पाउने व्यवस्थाले अप्ठ्यारोमा परेको उत्पादन उद्योग र निर्माणलाई मद्दत पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। पछिल्लो समयमा अलिकति यो एनपिए जुन ब्याङ्कहरूको खराब कर्जा र अथवा अलिकति ओभरअल डिमान्डमा स्लो डाउन हुँदै गइरहँदाखेरि चाहिँ बिस्तारै देखिएको अलिकति लोनहरूमा देखिएको केही समस्याहरूलाई चाहिँ समाधानको लागि विशेष रूपमा चाहिँ यो रिस्ट्रक्चरिङ स्केड्युलिङको चाहिँ ल्याइएको छ। त्यो पनि मुख्य रूपमा चाहिँ कन्स्ट्रक्सन क्षेत्र, यो पोल्ट्री जस्तो होटल रेस्टुरेन्ट्सहरू जुन चाहिँ कोभिडको टाइममा र अहिले पछिल्लो समयमा आएर अलिकति अप्ठ्यारोमा परेको स्थितिहरू थियो। र त्योभन्दा पनि महत्त्वपूर्ण रूपमा चाहिँ
अलिकति जुन यो साना साना ऋणीहरू थिए जसलाई चाहिँ पछिल्लो समय अलिकति अलि अप्ठ्यारो भइरहेको थियो किनभने ओभरअल बिजनेस इन्भाइरोमेन्ट चाहिँ स्लो डाउन भएको र पछिल्लो समय इम्पोर्टहरू रोकिँदा भएको इम्प्याक्टले गर्दाखेरि जुन च्यालेन्जेसहरू देखिएको थियो त्यसलाई एड्रेस गर्न खोजिएको छ र त्यस्तै गरी अलि अप्ठ्यारोमा परेको म्यानुफ्याक्चरिङ जुन चाहिँ छ र कन्स्ट्रक्सन रिलेटेड उसलाई चाहिँ अहिले करिब करिब यो नयाँ रिफाइनेन्सिङ दिएर पनि त्यसलाई सपोर्ट गर्ने खालको छ। सङ्घका अध्यक्ष केसीले मौद्रिक नीतिले स्थायी तरलता सुविधा प्रदान गर्ने ब्याङ्क दर 1%ले घट्दा तत्काल ब्याङ्क कर्जाको ब्याज दरमा असर नपर्ने पनि बताउनु भएको छ। उहाँले पछिल्लो समय नीतिगत व्यवस्था अनुसार ब्याङ्कको निक्षेप र कर्जाको ब्याज दर कम हुँदै गएको बताउनु भयो। ब्याङ्कको रेट इन्ट्रेस्ट रेट चाहिँ अहिले अगाडिदेखि नै घट्न सुरु भइसकेको छ। करिब 3 महिनाको दौरानमा भनौँ माघदेखि यहाँसम्म आइपुग्दाखेरि डिपोजिटको रेट 2.5% घटिनै सकेको अवस्था छ र यतापट्टि तल्लो इन्स्टिट्युटको ब्याज दर त अहिले झन् 7.99 मा आइसकेको छ र अर्को 10% 9.99 को हाराहारीमा छ भन्दाखेरि त्यो रेट घट्ने र पहिले नै जुन गरिएको व्यवस्था स्प्रेड दरलाई 4% मा ल्याउनु पर्ने असाढको अन्त्यदेखि भन्दाखेरि त्यसले गर्दाखेरि बिस्तारै अहिले पछिल्लो समय तपाईले हेर्नुभयो भने लेन्डिङको रेट पनि बिस्तारै घट्दै गइरहेको अवस्था छ र यो अहिलेको यो चाहिँ अहिले जुन गरिएको ब्याङ्क रेटको उसले चाहिँ भविष्यमा अझै ब्याङ्क रेटहरू घट्ने सङ्केत चाहिँ दिन्छ तर इमिडिएटली त्यसको इम्प्याक्ट चाहिँ रेट घटेरै नै आइहाल्छ भन्ने चाहिँ होइन जस्तो लाग्छ मलाई। यता ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घका अध्यक्ष पवन कुमार गोल्यानले ब्याङ्कको कर्जा तिर्न नसकेर समस्यामा रहेको 5 करोडसम्मको कर्जा लिएका साना उद्योगी व्यवसायले असार मसान्तसम्म कर्जा पुनर्संरचना र पुनर्तालिकीकरणको व्यवस्था सकारात्मक रहेको बताउनु भयो। यसबाट साना व्यवसायहरूलाई राहत पुग्ने उहाँको विश्वास छ। यस्तै अध्यक्ष गोल्यानले उत्पादन उद्योग र अन्य उद्योगको लागि फरक ब्याज दर कायम हुनुपर्ने पनि बताउनु भयो। सिफिनले बारम्बार भन्दै आएको छ अहिलेको लागि डुअल इन्ट्रेस्ट रेट पोलिसीको आवश्यकता छ। त्यो भनेको के हो भने प्रोडक्टिभ सेक्टर चाहिँ सस्तो हुनु पर्यो, सिंगल डिजिटमा आउनुपर्छ भन्ने हो र दिगोसम्मको लागि यो बारम्बार चाहिँ एकैचोटि 7 मा झर्ने फेरि केही महिनामा नै 14 पुग्ने भनेपछि यसले चाहिँ दिगो चाहिँ लक्ष्यहरू लिन सकिँदैन। जस्तै कुनै ठुलो हाइड्रो पावर बनाएको छ अथवा कुनै ठुलो उद्योग लगाएको छ अथवा कुनै ठुलो होटल बनाएको छ भने ठुलो सानो जति भए पनि तिनीहरूलाई चाहिँ तिर्न असम्भव जस्तो हुन्छ। त त्यसैले यसलाई चाहिँ तल ल्याउनको लागि जुन गरिनुपर्ने काम थियो त्यो सायद अब मलाई लाग्छ अब यो क्वार्टरमा नगरेर अब आउने अब आर्थिक वर्षकै नयाँ 3 महिनापछि जुन आउँछ त्यसमा चाहिँ हुन्छ भन्ने मैले आश लिएको छु। त्यसको चाहिँ आवश्यकता के छ भने त्यसको लागि सिडी रेसियो अलि खुकुलो बनाउने प्रोडक्टिभ सेक्टरको लागि, त्यस्तै क्यापिटल एडिक्वेसीलाई पनि वेटेड एभरेज आदिमा झार्ने र अरू पनि अब विभिन्न माध्यमबाट विभिन्न टुल्सबाट चाहिँ प्रोडक्टिभ सेक्टरको कस्ट अफ फन्ड चाहिँ घटाएर अब यसलाई डुअल इन्ट्रेस्ट रेट बनाउने अथवा डुअल बेस रेट बनाउने आधार दर नै दुईटा बनाउनु पर्ने आवश्यकता अबको मैले देखेको छु। अध्यक्ष गोल्यानले राष्ट्र ब्याङ्कले उल्लेखित मागहरू मौद्रिक नीतिको समीक्षामा नगरेर आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा हुन आवश्यक रहेको बताउनु भयो। यस्तै ब्याङ्कको ब्याज दर नघटेसम्म ब्याङ्कको खराब कर्जा अझै बढ्न सक्ने भन्दै ब्याङ्कको खराब कर्जा कम हुनको लागि यो महिनामा ब्याङ्कको ब्याज दर घट्नुपर्ने भए पनि नघटेको गुनासो पनि गर्नुभयो। ब्याङ्कर सङ्घले वैशाखमा ब्याज दर नघटाउने निर्णयले केही समयपछि स्प्रेड दरमा दबाव सिर्जना गर्न सक्ने उहाँको भनाइ छ। समग्र ब्याङ्किङको कुरा गर्दाखेरि यो ब्याज नघटेको खण्डमा चाहिँ एनपिए अझ बढ्छ, एनपिए अझ बढ्ने हुन्छ। त्यसलाई रोक्नको लागि चाहिँ अहिले यो महिनामा ब्याज घट्नु पर्थ्यो। यो नघट्नु भनेको यो चाहिँ एउटा डिपोजिटको ब्याज घट्नु पर्थ्यो। डिपोजिटको ब्याज घट्यो भने अहिले राष्ट्र ब्याङ्कले अर्को एकदम राम्रो चाहिँ नीति लिएको छ कि हरेक महिना चाहिँ जति बेस रेट घट्छ त्यो चाहिँ पास अन महिना गर्न सकिन्छ भन्ने नीति लिइसकेको हुनाले त्यसको चाहिँ अहिले तुरुन्तै राहत आउँथ्यो हैन। अहिले अब जेठ 1 गतेदेखि जुन ब्याज अब नघट्ने एनबिएले डिसिजन लियो
त्यो चाहिँ अलिकति मलाई लाग्छ त्यसमा चाहिँ त्यसले चाहिँ पछि गएर यो चाहिँ स्प्रेड दरमा नै चाहिँ अलि प्रेसर क्रिएट गर्छ कि भन्ने चाहिँ मलाई लागेको छ। यस्तै परिसङ्घका अध्यक्ष गोल्यानले समग्रमा मौद्रिक नीतिको समीक्षा सकारात्मक आए पनि मुलुकको अर्थतन्त्रमा देखिएका समस्या चुनौतीलाई तत्काल समाधान गर्न भने नसक्ने देखिएको पनि बताउनुभयो। शेयर बजारले नेपाल राष्ट्र बैङ्कको चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षालाई पनि रातो झण्डा देखाएको छ। मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक हुनु अघिको कारोबार दिन 3.34 अङ्कले घटेको शेयर बजार मापन गर्ने परिसूचक तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक भएपछिको पहिलो कारोबार दिन झन् फराकिलो अङ्कले घटेको छ। आज परिसूचक 16.96 अर्थात् अघिल्लो कारोबार दिनको तुलनामा 0.92% घटेर 1821.64 अङ्कमा ओर्लिएको हो। आज बजार खुलेदेखि नै परिसूचक तीव्र उतार चढाव बीच घटेको छ। खास गरी लगानी समूहको परिसूचक बाहेक सबै समूहको परिसूचक घटेको छ। लगानी समूहको परिसूचक 1.13%ले घट्दा जलविद्युत समूहको परिसूचक सर्वाधिक 2.21%ले घटेको छ भने अन्य समूहको परिसूचक 2.07%ले घटेको छ। विकास बैङ्क, वित्त र उत्पादनमूलक समूहको परिसूचक 1% माथिले घट्दा बाँकी रहेका समूहको परिसूचक भने 1% भन्दा कमले मात्रै घटेको छ। परिसूचक घटे पनि कारोबार रकममा भने सुधार आएको छ। आइतबार 263 कम्पनीका 27,88,000 किता सेयर 90 करोड रुपियाँ बराबरमा किनबेच भएको छ। यो कारोबार रकम मङ्गलबारको तुलनामा 32 करोड रुपियाँ भन्दा धेरैले बढी हो। बिहिबार कारोबार रकम 57 करोड 88 लाखमा सीमित भएको थियो। आइतबार कारोबार भएका मध्ये आत्मनिर्भर लघुवित्तको शेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा 25% बोनस सेयर प्रस्ताव गरेको नागरिक लगानी कोषको शेयर मूल्य 3.93 र मिथिला लघुवित्तको शेयर मूल्य 3.86%ले वृद्धि भएको छ। यता राष्ट्र उत्थान लघुवित्तको शेयर मूल्य सर्वाधिक 6.37%ले गिरावट हुँदा दोर्दी खोला जलविद्युत कम्पनीको शेयर मूल्य 5.92 र हिमालयन ऊर्जा विकास कम्पनीको शेयर मूल्य 5.70% गिरावट भएको छ। मुक्त हलिया, कमैया, कमलरी तथा हरुवा चरुवाले आगामी आर्थिक वर्षको बजेटमा आफूहरूलाई पुनर्स्थापना गर्नका लागि बजेट विनियोजन गर्न माग गरेका छन्। आइतबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठलाई ज्ञापन पत्र बुझाउँदै मुक्त हलिया, कमैया, कमलरी तथा हरुवा चरुवाको प्रतिनिधिहरूको टोलीले आगामी आर्थिक वर्षको बजेटमा पुनर्स्थापनाका लागि बजेट विनियोजन गर्न माग गरेको हो। सरकारले पटक पटक गरेर कमैया, कमलरी, हलिया र हरुवा चरुवालाई मुक्तिको घोषणा गरेको तर हालसम्म सरकारको नीति तथा कार्यक्रममा पुनर्स्थापनाको कार्यक्रम नराखेको भन्दै यसपटकको बजेटमा पुनर्स्थापनाको कार्यक्रम राख्न माग गरिएको मुक्त कमैया विकास मञ्च कैलालीका कार्यक्रम संयोजक इन्द्रजित चौधरीले बताउनुभयो। नेपाल सरकारमा भएका सम्बन्धित मन्त्रालयहरूमा चाहिँ हामीले आफ्नो कार्यक्रमहरू दिने र आफ्ना हक अधिकारहरू, बजेटका कुराहरू, नीति बनाउँदाखेरि चाहिँ हाम्रो मुक्त हलिया, कमैया, कमलरी, हरुवा चरुवाको पक्षमा चाहिँ केही बजेटहरू आउँछ कि भन्ने आशले हामीले चाहिँ अहिले फेरि नेपाल सरकारका सम्बन्धित मन्त्रालयहरूमा चाहिँ हाम्रा मागहरू प्रस्तुत गर्दै उहाँहरूलाई चाहिँ ज्ञापन पत्र मार्फत ध्यानाकर्षण गराउने कार्य चाहिँ गरिरहेका छौँ। ज्ञापन पत्रमा मुक्त कमैया, कमलरी, हलिया, हरुवा चरुवाको वस्तुस्थित अध्ययन समितिले गरेको सिफारिसहरूलाई कार्यान्वयनमा ल्याउन माग, पुनर्स्थापना सम्बन्धी कार्यविधि पारित गर्न, हरुवा चरुवाको लगत सङ्कलन गर्न र हरुवा चरुवा मिटर ब्याजको समेत समस्यामा परेका कारण सो समस्या समाधान गर्न पनि माग गरिएको छ। त्यसैगरी मुक्त कमैयाहरू हाल जुन भूमिमा छन् सोही जमिन नापी गरी लाल पूर्जा दिनुपर्ने, कमैयाले प्राप्त गरेको जग्गा बैङ्कमा राखी ऋण लिन पाउने नीतिगत व्यवस्था गर्नुपर्ने लगायतका विभिन्न माग समेत राखेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्योपचार नपाएर मृत्युवरण गर्नुपर्ने अवस्थाको अन्त्य गर्ने प्रतिबद्धता जनाउनु भएको छ। हेलम्बु 3 स्थित पाल्चोक खानेपानी आयोजनाको उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री बस्नेतले गरिबले अस्पतालमा गएर उपचार गर्न सक्ने अवस्था नभएको भन्दै यो अवस्थाको अन्त्य गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले अहिलेको समयमा पनि थुन्से र डोकोमा हालेर अस्पतालमा लैजान बाध्य भएको भन्दै सुर्तीजन्य पदार्थमा कर बढाई सो करबाट गरिबलाई निशुल्क उपचार गर्ने व्यवस्था ल्याउन लागिएको जानकारी पनि दिनुभएको छ। उहाँले आर्थिक अवस्था कमजोर भएका परिवारका सदस्यहरूले निशुल्क पढ्न पाउनुपर्छ भनेर अभियान चलाइने र अभियान सिन्धुपाल्चोक जिल्लाको 12 नगरपालिकाबाट सुरु भइसकेको पनि बताउनुभयो।
सुर्तीजन्य पदार्थमा संसारमा सबैभन्दा कम ट्याक्स कर लिने नेपालमा हो। मैले यसो विचार गरेँ, ट्याक्स बढी लगाएपछि खाइदिएनन् भने पनि स्वास्थ्यलाई लाभ, बढी खायो भने पनि ट्याक्स तिर्छन् बिरामीलाई लाभ। त्यसकारणले यो सुर्तीजन्य पदार्थमा चाहिँ ट्याक्स धेरै लिनुपर्छ वा कर धेरै लिनुपर्छ। त्यसबाट उठेको अरबौं अरब रुपियाँ चाहिँ गरिबहरूको उपचारको लागि लगानी गर्नुपर्छ भन्ने नीति लिएर आउन लागेको छु। त्यो भयो भने अलिकता चाहिँ गरिबहरूले पनि स्वास्थ्य उपचारको पहुँचमा सजिलो पर्ला भन्ने मेरो धारणा हो। हामी अगाडि बढ्दैछौँ यो विषयमा। स्वास्थ्य मन्त्री बस्नेतले पाल्चोक मन्दिरलाई व्यवस्थित र आकर्षित बनाउने तथा पाल्चोकलाई पर्यटकीय गन्तव्य बनाउने प्रतिबद्धता जनाउँदै पाल्चोकमा स्वास्थ्य चौकीको भवन व्यवस्थित बनाउन पहल गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। कार्यक्रममा बागमती प्रदेशका सांसद कृष्णकुमार तामाङको पनि उपस्थिति रहेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 12 जनालाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला सरकारी वकिलको प्रस्ताव बमोजिम्ने अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँले थप 4 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको हो। ठगी सङ्गठित अपराध लगायतका विभिन्न मुद्दामा अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान नसकिएको भन्दै उनीहरूलाई थप समय हिरासतमा राख्न अनुमति माग गर्दै जिल्ला अदालतमा पेश गरेको थियो। सो अनुसार अदालतले 4 दिन म्याद थप गरेको हो। सरकारी वकिलको कार्यालय काठमाडौँले अनुसन्धान सकेर 4 दिनभित्र राय सहितको प्रतिवेदन पेश गर्न सरकारी वकिलको कार्यालय काठमाडौँले निर्देशन पनि दिएको छ। भुटानी शरणार्थी बनाएर अमेरिका लग्ने भन्दै नेपाली नागरिकबाट रकम असुलेको आरोपमा उनीहरूलाई विभिन्न मितिमा प्रहरीले पक्राउ गरेको थियो। यस प्रकरणमा पूर्व गृहमन्त्री खाँड, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राय, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, एमाले नेता तथा पूर्व मन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, गिरोहाका नायके केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङ, सागर थुलुङ राई लगायत छन्। अदालत लाने क्रममा अन्य आरोपितहरूलाई हतकडी लगाइए पनि पूर्व मन्त्री खाँडलाई भने हतकडी नलगाई ल्याइएको थियो। यस्तै सरकारी वकिलको रोहबरमा बयान लिएसँगै जिल्ला अदालत लग्ने क्रममा आरोपितहरूले फोटो खिचेर परिवार पाल्न समाचार सङ्कलनका लागि पुगेका पत्रकारहरूलाई सुझाव दिएका थिए। पूर्व मन्त्री रायमाझीका छोरा सन्दीपले निर्दोषलाई निर्दोष भन्ने अपराधी भन्न पाइँदैन भन्दै पत्रकारहरूलाई दागा धर्ने काम समेत गर्नुभएको थियो। यस प्रकरणमा पक्राउ पूर्जी जारी भएका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी भने अझै फरार छन्। यता आइतबारै सोही प्रकरणमा काङ्ग्रेस नेता एवं पूर्व सांसद आङटावा शेर्पा र तत्कालीन गृहमन्त्री तथा एमाले उपाध्यक्ष रामबहादुर थापाका छोरा प्रतीक थापा विरुद्ध प्रहरीले पनि पक्राउ पूर्जी जारी गरेको छ। सो प्रकरणमा थुनामा रहेका केशव दुलाल र सानु भण्डारीसँग आङटावाले हिरासतमा पुगेर भेट गरेको आरोप पनि छ भने प्रतीक पनि यसमा संलग्न रहेको प्रमाणहरू भेटेपछि उनी विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। शीर्ष 3 दलका नेताहरू बीचको बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणबारे अनौपचारिक रूपमा छलफल भएको छ। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले शीर्ष 3 दलका नेताहरू बीचको बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणबारे अनौपचारिक छलफल भएको बताउनु भएको हो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा चलिरहेको अनुसन्धानलाई सघाउने गरी शीर्ष नेताहरू बीचमा छलफल भएको जानकारी दिनुभयो। शीर्ष नेताहरूले संविधान र कानुन अनुसार काम कारबाही अघि बढाउन कुनै हस्तक्षेप नहुने बताएको पनि जानकारी दिनुभयो। तपाईहरु 3टा नेता त बस्ने बित्तिकै भुटानी शरणार्थीको बारेमा छलफल गर्न बस्यो भनेर चर्चा हुन्छ। के हो भनेर हाँस्दै सोध्ने मान्छे मै हो। मैले तपाईहरुको तर्फबाट सोधेको थिएँ प्रधानमन्त्रीज्यूलाई, नेताहरूलाई, अनि मैले जोडेको थिएँ तपाईहरु 3 नेता त जुनसुकै बेला बसिरहनुपर्छ, एक ठाउँमा बस्नु अचम्मको कुरा होइन। तर यो विषयलाई लिएर यो ढङ्गको अहिले एउटा जिज्ञासा छ, चासो छ। कथम कदाचित तपाईहरुलाई सोधिहाल्यो भने अनि उहाँले मेरो यो जिज्ञासाको उत्तरमा भन्नुभयो, सोधिहाले साथीहरूले भने तपाईले ढुक्कसँग भनिदिनु भयो हुन्छ। हामी 3 दलको बीचमा एउटा समझदारी छ। हामी 3 दल एउटा निष्कर्षमा छौं। त्यो के हो त भन्दा यी सबै विषयहरू
संविधान कानुन बमोजिम निष्कर्षमा पुग्नुपर्छ। संविधान कानुन बमोजिम निष्कर्षमा पुगोस् भन्ने हाम्रो चाहना छ। संविधान कानुन बमोजिम निष्कर्षमा पुर्याउने कुरामा हाम्रो सहयोग रहन्छ। यो बाहेक हाम्रा अन्य कुराहरू छैन। यति कुरा तपाईँले भनिदिए हुन्छ भन्नु। एमाले संसदीय दलका उपनेता नेमाङले शीर्ष नेताहरूको बैठकमा संसदीय गतिविधिहरू र विधेयकहरूलाई अघि बढाउन समझदारी बनेको पनि जानकारी दिनुभएको छ। एमाले उपाध्यक्ष समेत रहनुभएका नेमाङले शीर्ष नेताहरूबीचको छलफल सकारात्मक भएको र सोमबारदेखि विषयगत समितिहरूको बैठक र सङ्घीय संसदको संयुक्त समिति र नियमावली बनाउने बारेमा पनि सहमति जुटेको बताउनुभयो। उहाँले सोमबारबाट संसदीय समिति चलायमान बनाउने र संसदबाट समितिमा गएका विधेयकहरू पनि अघि बढाउने कुरामा सहमति भएको बताउनुभयो। आज खुसीको कुरा उहाँहरूको बिचको त्यो छलफल एउटा सकारात्मक निष्कर्षमा पुगेको छ र आजलाई सकारात्मक रूपमा टुङ्गिएको छ। देशका आधारभूत विषयहरूमा, पार्लियामेन्टसँग सम्बन्धित आधारभूत विषयहरूमा सत्ता पक्ष प्रतिपक्ष एक ठाउँमा उभिनुपर्छ र शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउने लगायत संविधान निर्माणको प्रक्रिया जसलाई हामी सबै मिलेर एउटा निष्कर्षमा पुर्यायौँ त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भ समेतका प्रसङ्गहरूमा यी प्रमुख राजनीतिक दलहरू आधारभूत रूपमा एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा हाम्रा नेताहरू पुग्नु भएको छ। त्यही आधारमा भोलिदेखि संसदलाई सुचारू गर्ने, संसदका समितिहरूलाई क्रियाशील बनाउने र त्यहाँ पुर्याइएका विधेयकहरूलाई एउटा निष्कर्षमा पुर्याउने लगायत सहमतिहरू भएका छन्। यसैगरी शीर्ष नेताहरूको बैठकले प्रतिनिधि सभाको विषयगत समितिहरूमा सङ्घीय संसदमा कायम रहेको सदस्य सङ्ख्याका आधारमा नेतृत्व दिने सहमति जुटेको पनि जानकारी दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले सेवाग्राही ठग्ने लेखापढी व्यवसायीलाई धमाधम पक्राउ गर्न थालेको छ। ठगिएको गुनासोको आधारमा प्रशासनले लेखापढी व्यवसायीलाई पक्राउ गर्दै सर्वसाधारणबाट असुल रकम फिर्ता गराउन थालेको हो। सो क्रममा सेवाग्राही ठग्ने 4 जना लेखापढी व्यवसायीलाई पक्राउ गरी प्रहरी कारवाही प्रक्रिया पनि अगाडि बढाएको जानकारी दिएको छ। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले ठगिएको गुनासो बढेसँगै छानबिन गरी दोषी उप कारवाहीको प्रक्रिया अघि बढाएको बताउनुभयो। उहाँले पासपोर्ट बनाउन आउने सेवाग्राहीलाई लेखापढीको काम गर्नेले 11 देखि 40 हजारसम्म रकम लिएको पाइएको बताउँदै सो बापतको रकम समेत सम्बन्धित व्यक्तिलाई फिर्ता गराइएको पनि जानकारी दिनुभयो। लेखापढी व्यवसायका नाममा चाहिँ ठगिने प्रवृत्तिलाई चाहिँ हामीले निरुत्साहित गर्नको लागि त्यस्ता व्यक्तिहरूलाई नियन्त्रणमा लिएका छौँ। ठगी गरेको चाहिँ 11,000 देखि 30,000 40,000सम्म ठगिएको केसहरू आइरहेका छन्। अहिलेसम्म चाहिँ एकजनालाई मुद्दै दायर गरेर अहिले धरोटीमा छुटिराखेको अवस्था छ। 3 जना तारिखमा अहिले बसिराख्नु भएको छ, मुद्दा चलाउने क्रममा छ र अर्को एकजनालाई चाहिँ हामीले नियन्त्रणमा लिएर आज जिल्ला प्रहरी कार्यालयमा पठाइसकेका छौँ र यसभन्दा अगाडि पनि धेरै व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिएर मुद्दा चलाएर तारिखमा छोडेको पनि छ। यसैबीच सुनसरी प्रशासनले लेखापढी व्यवसायको आचरण र व्यवहारको आधारमा निगरानी बढाइएको तथा दर्ता बेगर सञ्चालनमा रहेको पसल तथा फर्म बन्द गरिएको पनि जानकारी दिएको छ। युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूले युवाहरूलाई राष्ट्र विकासको मूलधारमा जोड्ने माध्यमको रूपमा स्काउटलाई उपयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल स्काउटका संरक्षक समेत रहनुभएका मन्त्री लिम्बूले एक घर एक स्काउटको अवधारणा अनुसार अघि बढ्दा देश र जनताप्रति जवाबदेही युवाहरू उत्पादन गर्न सकिने समेत स्पष्ट पार्नुभयो। नेपाल स्काउटले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले स्काउटलाई तल्लो तहसम्म लैजाने हो भने युवाहरूलाई अनुशासित र राष्ट्रप्रति जिम्मेवार बनाउन सहज हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री लिम्बूले नेपाल स्काउटको प्रगतिका लागि आफूले त्यससँग सम्बन्धित कानुनहरूलाई समयानुकूल हुने गरी परिमार्जन गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। 2050 सालको ऐन त पुरानै भयो होला, अहिलेसम्म त्यसको संशोधन गरेर समयानुकूल ऐनहरू परिमार्जन गर्दै यसको विकास र यसको समृद्धिको लागि चाहिँ समयानुकूल ऐनहरू परिमार्जन हुनुपर्दछ। तर 50 सालमा बनेको ऐन अहिलेसम्म गर्दा कति वर्ष पुग्यो, 30 नागिसक्यो होइन। तर पनि अब यसलाई चाहिँ के रहेछ, के गर्दा हुन्छ
यहाँको पदाधिकारीज्यूहरूसँग बसेर सल्लाह गरेर सरकारले के गर्नु पर्यो त, कसरी अगाडि बढ्न सकिन्छ, के गर्दा चाहिँ यो नेपाल स्काउटको चाहिँ प्रगति हुन्छ, त्यस विषयमा चाहिँ के अरे हामी छलफल गरेर सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट यो कार्यक्रमहरू अगाडि बढाउने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र खास गरी नेपाल स्काउटलाई तल्लो तहमा लिएर जान सक्यौँ भने राम्रो हुन्छ भन्ने लाग्छ कि जस्तो एक घर एक स्काउटको कन्सेप्ट चाहिँ आइसकेकै अवस्था छ र अहिले हामीसँग युवाहरूलाई चाहिँ राष्ट्र विकासको मूलधारमा जोड्ने माध्यमको रूपमा यो स्काउटलाई हामीले उपयोग गर्न सक्छौँ, स्काउटलाई एउटा माध्यम बन्न सक्छौँ। एउटा घरमा एउटा स्काउट हामीले जन्माउँदै गर्दा एउटा चाहिँ अनुशासित युवा एउटा चाहिँ त्यहाँबाट दीक्षित भएर आउँदै गर्दा, प्रशिक्षित भएर आउँदै गर्दा यहाँसम्म आउँदाखेरि निश्चय नै एउटा चाहिँ राष्ट्रप्रति जवाबदेहीपूर्ण ढङ्गले चाहिँ अगाडि बढ्ने, राष्ट्रप्रतिको एउटा जिम्मेदारी बोध गर्ने युवा हामी उत्पादन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। मन्त्री लिम्बुले मुलुकलाई समृद्ध बनाउन नेपाल स्काउटले नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने विश्वास समेत व्यक्त गर्नुभयो। कार्यक्रममा मन्त्री लिम्बुलाई नेपाल स्काउटको संरक्षकको रूपमा दीक्षित पनि गरिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षाप्रति उद्योगी व्यवसायीहरू रुष्ट, अपेक्षा गरे जस्तो अर्थतन्त्र चलायमान बनाउन नसक्ने दावी, बैंकर्सहरूद्वारा भने स्वागत। मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षालाई पनि शेयर बजारको रातो झण्डा, परिसूचकमा दोहोरो अङ्कको गिरावट, कारोबार रकममा भने केही सुधार। र नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपितहरूलाई थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति, अनुसन्धान 4 दिनभित्र सकी प्रतिवेदन पेश गर्न सरकारी वकिलको निर्देशन। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।